गर्नु छ गल्तीको खण्डन बीचमा नआउनु। गर्नु छ गल्तीको खण्डन बीचमा नआउनु। हुन सक्छ बम विस्फोटन बीचमा नआउनु। हुन सक्छ बम विस्फोटन बीचमा नआउनु। सत्यको विजय गर्नु छ आफू मरेर यहाँ। सत्यको विजय गर्नु छ आफू मरेर यहाँ। सत्यको विजय गर्नु छ आफू मरेर यहाँ। ल्याएको कलमको धड्कन ल्याएर कमलको धड्कन बीचमा नआउनु। गर्नु छ गल्तीको खण्डन गर्नु छ गल्तीको खण्डन बीचमा नआउनु। हुन सक्छ बम विस्फोटन बीचमा नआउनु। सत्यको विजय गर्नु छ आफू मरेर यहाँ। सत्यको विजय गर्नु छ आफू मरेर यहाँ। ल्याएर कमलको धड्कन बीचमा नआउनु। भाइ हरायो यही युद्धमा बहिनी विधुवा छे। भाइ हरायो यही युद्धमा बहिनी विधुवा छे। मनमा आगो बल्छ दनदन बीचमा नआउनु। देशकै लागि हिजो एकजुट भयौँ जनता। देशकै लागि हिजो एकजुट भयौँ जनता। देशकै लागि हिजो एकजुट भयौँ जनता। आज देशद्रोही नेता छन् बीचमा नआउनु। लड्नु छ यहाँ बाँकी जिन्दगी देशको लागि। लड्नु छ यहाँ बाँकी जिन्दगी देशको लागि। लड्नु छ यहाँ बाँकी जिन्दगी देशको लागि। तिमी बोकेर हातमा कफन बीचमा नआउनु। गर्नु छ गल्तीको खण्डन बीचमा नआउनु। हुन सक्छ बम विस्फोटन बीचमा नआउनु। धेरै धेरै धन्यवाद। यहाँहरू सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दछु र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सम्पूर्ण अग्रजज्यू स्रष्टाज्यू सम्पूर्ण यहाँ उपस्थित भइसक्नु भएको छ। यहाँहरूको सदाको मङ्गलबार जस्तै आज पनि यहाँको साथ सहयोग र उपस्थित रहनेछ अन्तिम कार्यक्रमसम्म भन्ने अपेक्षा गरेको छु र सदाको मङ्गलबार जस्तै आजको मङ्गलबारलाई पनि साहित्यमय बनाउनु हुनेछ र साहित्यमय कार्यक्रम हुनेछ भन्ने अपेक्षाको साथै यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमन र हार्दिक स्वागत गर्दछु कार्यक्रममा। र यहाँ सम्पूर्ण हाम्रो स्पन्दन युनिटलाई सम्झिँदै कार्यक्रममा यहाँबाट छिटो अगाडि बढाउने अनुमति चाहन्छु र यहाँ सम्पूर्ण अग्रजज्यूहरू उपस्थित भइसक्नु भएको छ। यहाँहरूलाई पुनः पनि मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। लोचन फुलको थुङ्गाज्यूले भन्नुभएको छ नमन सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गरेँ। सरस्वती तिवारीज्यू उपस्थित हुनुभएको छ। हजुर सबैमा हार्दिक नमन भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। यसै गरी जगत खड्काज्यू उपस्थित हुनुभएको छ। नमन सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गरेँ। रामदेवा सर उपस्थित हुनुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यसै गरी उर्मिला पन्तज्यू उपस्थित हुनुभएको छ। प्रस्तोता सुरेश भाइ लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक अभिवादन भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक अभिवादन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। टोपेन्द्र नेउपानेज्यू उपस्थित हुनुभएको छ। नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यसै गरी निर्मला नेउपानेज्यू उपस्थित हुनुभएको छ। नमन सम्पूर्णमा भन्नुभएको छ। मेरो तर्फबाट पनि यहाँलाई हार्दिक नमन गर्दछु। सागर विश्वकर्माज्यू उपस्थित हुनुभएको छ। हार्दिक नमन सम्पूर्णलाई भन्नुभएको छ। मेरो तर्फबाट पनि यहाँलाई हार्दिक नमन र हार्दिक स्वागत छ कार्यक्रममा। नरविन साउदज्यू उपस्थित हुनुभएको छ। नमस्कार सम्पूर्णलाई भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। गायत्री देवी तिमेलसेनाज्यू उपस्थित हुनुभएको छ। हार्दिक नमन सम्पूर्णमा नमन भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत छ। किशन जोशीज्यू उपस्थित हुनुभएको छ। नमन
भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन। अमर शाहीजी उपस्थित हुनुभएको छ। हार्दिक नमन साहित्यिक मनहरूमा भन्नुभएको छ। मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र यसै गरी देवी छेत्रीजी उपस्थित हुनुभएको छ। सबै साहित्यिक मनमुटुहरूमा हार्दिक नमन भन्नुभएको छ। मेरो तर्फबाट पनि यहाँलाई हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। पवन कार्कीजी उपस्थित हुनुभएको छ। सुरेशज्यू लगायत साथै उपस्थित सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ। पवन सर, यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्दछु र कार्यक्रममा हार्दिक स्वागत गरेँ सर। यसै गरी कुमार थापा कुमारजी उपस्थित हुनुभएको छ। हार्दिक नमन सम्पूर्ण स्रष्टाज्यूहरूमा भन्नुभएको छ। मेरो तर्फबाट पनि यहाँलाई हार्दिक हार्दिक नमन व्यक्त गर्दछु। रोकाए जनकजी उपस्थित हुनुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सागर आशुजी उपस्थित हुनुभएको छ। हार्दिक नमन सुरेश सर लगायत सम्पूर्णमा भन्नुभएको छ। मेरो तर्फबाट पनि यहाँलाई हार्दिक हार्दिक नमन व्यक्त गर्दछु। यसै गरी बालकृष्ण खनालजी उपस्थित हुनुभएको छ। नमस्कार सुरेशजी लगायत सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यसै सम्पूर्णलाई मेरो तर्फबाट एकमुष्ट हार्दिक नमन हार्दिक स्वागत गर्दै म कार्यक्रम यहाँबाट पुनः अगाडि बढाउने अनुमति चाहन्छु। र यहाँ स्रष्टाजी उपस्थित भइसक्नु भएको छ। अग्रजज्यू उपस्थित भइसक्नु भएको छ। यहाँलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन व्यक्त गर्दछु। जगत खड्काज्यूलाई म कार्यक्रममा निम्त्याउँछु र उहाँ उपस्थित हुनुहुन्छ भन्ने पुनः अपेक्षा पनि गरेका छौँ। त्यसपछि म हार्दिक हार्दिक नमन सर मेरो तर्फबाट र कार्यक्रममा भव्य स्वागत छ सर। धेरै दिनपछि यहाँहरूसँग जोडिने अवसर प्राप्त लामो समय पछाडि यहाँसँग जोडिन पाइयो। यो स्पन्दनसँग त धेरै पटक जोडिसकेको छु। यो कलमी स्पन्दन सबैको स्पन्दन बनेको छ। हजुरसँग पनि फेरि जोडिने अवसर पाएँ, त्यही पनि पहिलो कलरको रूपमै। धेरै खुसी लागेको छ। हजुरको कार्यक्रम प्रस्तुतिले नै लोभ्याउँछ। तीमाथि रचनाहरू त्यस्तै राम्रा राम्रा रचनाहरू आउँछन्, सुनिराख्न मन लाग्छ। यही बिचमा चैते दसैँ परेको छ। सम्पूर्णमा ढिलै भयो नि चैते दसैँको। अनि सायद मछिन्द्र रथ यात्रा पनि होला, त्यो पनि पर्ने आजै हो जस्तो लाग्छ। त्यसको लागि पनि सम्पूर्णमा शुभकामना भन्दै म चाहिँ मेरो एउटा गजल छ, गजल वाचन गर्छु। गजल अर्को आज लेखेको गजल मैले अरू प्रोग्राममा वाचन गरेको हुनाले यतातिर म त्यो गजल वाचन गर्दिनँ, अर्कै गजल वाचन गर्छु। गजल यसरी सुरु हुन्छ। को नष्ट हुन्छन् भनुको बिनाको, को नष्ट हुन्छन् भनुको बिनाको, हिरा खुद हिरा हुन्न खाँचो बिनाको। को नष्ट हुन्छन् भनुको बिनाको, हिरा खुद हिरा हुन्न खाँचो बिनाको। तिमी रात खोज्छौ अँध्यारो बिनाको, तिमी रात खोज्छौ अँध्यारो बिनाको, महु दीप प्यारी सलेदो बिनाको। को नष्ट हुन्छन् भनुको बिनाको, हिरा खुद हिरा हुन्न खाँचो बिनाको। त्यही तिम्रो विश्वास कसरी गरौँ म, त्यही तिम्रो विश्वास कसरी गरौँ म, जहाँ हुन्न दुश्मनी आफ्नो बिनाको। को नष्ट तिमीलाई कसरी लगौँ लक्ष्यसम्म, मेरै जिन्दगी छ बाटो बिनाको। को नष्ट हुन्छन् भनुको बिनाको, हिरा खुद हिरा हुन्न खाँचो बिनाको। अन्तिम शेरमा छु। यो ढुङ्गोको जीवन त्यही मेटिनेछ, यो ढुङ्गोको जीवन त्यही मेटिनेछ, यो ढुङ्गोको जीवन जहाँ बालुवा हुन्छ ढुङ्गो बिनाको। यो ढुङ्गोको जीवन त्यही मेटिनेछ, यो ढुङ्गोको जीवन त्यही मेटिनेछ, जहाँ बालुवा हुन्छ ढुङ्गो बिनाको। को नष्ट हुन्छन् भनुको बिनाको,
हिरा खुद हिरा हुन्न खाँचो बिनाको। हजुर, हिरा पनि आवश्यकता धन्यवाद परेको धन्यवाद बेलामा मात्रै हिरा हुन्छ भन्थे। धन्यवाद सर। हजुर, यति सुनाउने मिठा अवसर दिनुभयो। उत्कृष्ट उत्कृष्ट शेरहरू तपाईँ लेख्नुहुन्छ, उत्कृष्ट उत्कृष्ट गजल लेख्नुहुन्छ। धेरै राम्रो वाचन हजुरको, धेरै राम्रो लेखाइ हजुरको, धेरै राम्रो राम्रो लाग्छ सर हजुरका गजलहरू पनि मलाई म पढ्ने गर्छु र यसको लागि धेरै धेरै हजुर धन्यवाद सर। हजुर सुरुमै हजुरहरूको साथ कार्यक्रममा सहयोग जोडिएर यति मिठो पाइरहँ, सदा यसै गरी रमाउन सकौँ भन्ने मेरो पनि अपेक्षा रहन्छ। तर समय अलि थोरै छ, परदेशमा छौँ हामी सबै। समय मिलेसम्म जोडिने गर्छु अनि यसै गरी सुनाइरहन पाऊँ अनि स्पन्दन सबैको कलमी स्पन्दन बन्दै जाओस् भन्दै पुनः चैते दसैँको शुभकामना दिँदै छुट्छु। हस्त नमन। जय साहित्य, जय स्पन्दन। धन्यवाद सर। मेरो तर्फबाट पनि यहाँलाई यति दसैँको शुभकामना दिन चाहन्छु सर। जगत खड्काजी उपस्थित भएर आफ्नो मिठो गजल वाचन गरेर उहाँ बिदा भइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस् र यसरी मिठो मिठो गजल मिठो आवाजमा उहाँको सुन्न पाउने अवसर प्राप्त होस् भन्दै अहिले भने म दोस्रा अग्रजज्यूलाई नै जोड्ने अवसर प्राप्त गर्दछु, बालकृष्ण खनालज्यूलाई। र त्यसपछि उर्मिला पन्तज्यूलाई म जोड्नेछु। उर्मिला पन्तज्यू हजुर पनि तयारी अवस्थामा, पवन सर हजुरलाई पनि म तयारी अवस्थामा राखिदिन हार्दिक अनुरोध गर्दछु। अहिले भने म बालकृष्ण खनालज्यूलाई कार्यक्रममा निम्त्याउँछु र उहाँ उपस्थित भइसक्नु भएको छ। नमस्कार नमस्कार खनाल पाण्डे सर, सर। मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गरे, साथै चैते दसैँको शुभकामना पनि व्यक्त गर्दछु। सोही कामना मेरो पनि सरलाई, सर लगायत हाम्रो स्पन्दन पेजमा जोडिनुहुने सम्पूर्ण साहित्यिक सर्जकहरूप्रति हार्दिक हार्दिक नमन गर्दै, मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली भन्दै म एउटा कविता लिएर आएको छु। फर्केर आऊ घर, फर्केर आऊ, छन्द भुजङ्ग पर्यात। मिठो म मिठो सुन्न कविता वाचन गर्ने अनुमति मागे। हस् गुरु, अगाडि बढ्नुहोला। तिमी सम्झनामा हराएर जाँदा, न यता न उता बनाएर जाँदा, न आउँछ निन्द्रा न लागेछ भोक, न देखिन्छ चोट न देखिन्छ रोग, न देखिन्छ चोट न देखिन्छ रोग। सुकेको छ आँखा निखारेर आँसु, परेको छ चिन्ता कसोरी महासु। जता हेर्छु त्यतै तिमी मात्र देख्छु, नचिम्लेर आँखा ठुलो सास फेर्छु, नचिम्लेर आँखा ठुलो सास फेर्छु। तिमी साथ छैनौ भने जिन्दगानी, अवश्य म जोगी भए जानी जानी। भयो प्रिय धेरै तिमीले सताको, न ठेगान तिम्रो कता छौ हराको, न ठेगान तिम्रो कता छौ हराको। छिटो आऊ हामी गरौँला किसानी, लगाएर खेती दुखानी सुखानी। कति बस्न सक्छौ बिरानो मुलुकमा, कलिलो जवानी डुबाएर दुखमा, कलिलो जवानी डुबाएर दुखमा। बसौँ साथ हामी खनौँ खेतबारी, खनी खोर्सी माटो गराई तयारी। फलाउँ रसिला मिठा अन्न दाना, बजाएर बाजा मिठो गाउँ गाना, बजाएर बाजा मिठो गाउँ गाना। गरौँ काम आफ्नो नमानेर लाज,
मिली दाजुभाइ सबै साथ साथ छपाको मलिलो सबै ठाउँ हाम्रो गरे दुःख थोरै कमाई छ राम्रो गरे दुःख थोरै कमाई छ राम्रो छिटो आऊ फर्की भुलिदेऊ त्यहाँ भयो देश खाली गयो छोडी कहाँ क्या बात, सरापेर मिठो छ। आमा बसेकी रहिछन् निखारेर आँखा रोएकी कठैझन् निखारेर आँखा रोएकी कठैझन् सरापेर आमा बसेकी रहिछन् निखारेर आँखा रोएकी कठैझन् रोएकी कठैझन् रोएकी कठैझन्। धन्यवाद। धेरै धेरै धन्यवाद गुरु। यति मिठो कविता आज ल्याएर उपस्थित हुनुभयो, खुसी लाग्यो। हृदयदेखि हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ। धेरै राम्रो, धन्यवाद। धेरै मिठो कविता वाचन गर्नुभयो गुरु, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यहाँ मिठा मिठा हजुरका कविताप्रति, हजुरको वाचनप्रति यति मिठा शब्दहरू आइरहेका छन्। ती मिठा शब्दलाई दुई शब्द राख्दै यहाँबाट छुट्टिने अनुमति चाहन्छु। हस्, धन्यवाद। सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद जोडिदिनु भयो र आफ्नो रचना सुनाउने अवसर दिलाइदिनु भयो, यसको लागि आभारी छु। र सम्पूर्ण सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक सर्जकहरूप्रति हार्दिक आभार गर्दै नमन भन्दै अहिलेलाई शुभरात्रि। जय साहित्य, जय स्पन्दन। धन्यवाद गुरु। आगामी दिनहरूमा पनि यहाँको उपस्थितिको छ, रहनेछ र आगामी दिनहरूमा पनि यस्तै यहाँको कविता वाचन हुनेछ भन्ने अपेक्षाको साथै अहिले भने बालकृष्ण खनालज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै कार्यक्रम यहाँबाट पुनः अगाडि बढाउने अनुमति चाहन्छौँ। यसै गरी महेश पन्थीज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा हार्दिक हार्दिक स्वागत र कार्यक्रममा हार्दिक स्वागत, हार्दिक नमन गर्दछु। गीता अधिकारीज्यू उपस्थित हुनुभएको छ, कार्यक्रम कुशल प्रस्तुता लगायत सम्पूर्णमा नमन भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा भव्य स्वागत गर्दछु गीताज्यू। यसै गरी विघ्नेश एसकेटीज्यू उपस्थित हुनुभएको छ, हार्दिक नमन, नमस्ते हजुर भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँले गजल प्रेषित गर्नुभएको छ, यहाँको गजल म वाचन गर्ने नै छु र अहिले भने म यो वाचन म पवन कार्कीज्यूलाई मैले हेरिरहेको थिएँ र अहिले भने म उर्मिला पन्तज्यूलाई पुनः रिक्वेस्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मलाई कसैको रिक्वेस्ट नदेखाएको कारण र म यो भने अहिले यो विघ्नेश एसकेटीज्यूको गजल वाचन गर्न चाहन्छु। म त्यो जसलाई तिमीले बिर्सी गयौ, म त्यो जसलाई तिमीले बिर्सी गयौ, मोह माया मारी सुख नै मोडी गयौ तिमी। म त्यो जसलाई तिमीले बिर्सी गयौ, मोह माया मारी मुख नै मोडी गयौ। थियौ कहिले दुई तन एक मन यहाँ, थियौ कहिले दुई तन एक मन यहाँ, आँखामा वियोगको आँसु भरि गयौ। लियौ यो हात, लियौ यो हात, लियौ जो हात, यो हातमा कहिले, लियौ जो हात, यो हातमा कहिले, निष्ठुरी यो हातमा आज छोडी गयौ। गयौ मबाट बिछोड भई तिमी तर, गयौ मबाट बिछोड भई तिमी तर, स्मृतिको अटुट बन्धनले बाँधी गयौ। मान्छेका भिडमा हराई गयौ तिमी, खुट्टा मतिर आउने पर सारी गयौ। म त्यो जसलाई तिमीले बिर्सी गयौ, मोह माया
मारी मुख नै होडी गयो। धेरै धेरै धन्यवाद छ विघ्नेश एसकेटीज्यूलाई। आगामी दिनहरूमा पनि यहाँको यस्तै यस्तै उपस्थित रहोस् र आगामी दिनहरूमा पनि यहाँको सृजना हामीले सुन्न पाइयोस् र उपस्थित रहोस् भन्दै र अहिले भने गीता अधिकारीज्यूलाई म आउँदै हुनुहुन्छ र उहाँ उपस्थित हुनुहुनेछ भन्ने पुनः अपेक्षा गरेका छौँ। भागी प्रसाद पुनः ज्यू उपस्थित हुनुभएको छ। हेलो सर भन्नुभएको छ। यहाँलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमन छ र यसै गरी श्री भवानी नेपालज्यू उपस्थित हुनुभएको छ। यहाँलाई पनि हार्दिक हार्दिक नमन छ र अहिले पनि गीता अधिकारीज्यूलाई मेरो हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई र जतिले पनि हेरेर बस्नुभएको छ हजुर सम्पूर्णलाई म गीता अधिकारीको तर्फबाट साहित्यिक नमन भन्न चाहन्छु। म चाहिँ हाल हङकङबाट एउटा गजल वाचन गर्छु। गजल छ बहर मुक्तारी मुसलमान चालिममा लेखिएको छ होइन। ढिला नगरिकन यो गजल वाचन गर्छु किनकि मेरो यहाँ 12 बजिसक्यो होइन। हजुरको लाइभ देखेर चाहिँ म आएको छु होइन। आवाज कस्तो सुनेको छ? यसरी यो समयमा पनि उपस्थित हुनुभयो त्यसको लागि हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु। हुन्छ अगाडि मेरो गजलको शेरहरू यसरी सुरु हुन्छन्। उदायो बिहानी चल्यो सुस्त हावा, उदायो बिहानी चल्यो सुस्त हावा, नपोख्दै जवानी चल्यो सुस्त हावा, नपोख्दै जवानी चल्यो सुस्त हावा, हरामी भो मौसम अधरमा बसेर, हरामी भो मौसम अधरमा बसेर, बनाई निशानी चल्यो सुस्त हावा, नपोख्दै जवानी चल्यो सुस्त हावा, बग्यो याद मिठो यो मनमा कसैको, बग्यो याद मिठो यो मनमा कसैको, हुनै जिन्दगानी चल्यो सुस्त हावा, बनाई निशानी चल्यो सुस्त हावा, छ मन सुन चलेको र साथै छ आँधी, छ मन सुन चलेको र साथै छ आँधी, खस्यो फुलदानी चल्यो सुस्त हावा, हुँदै जिन्दगानी चल्यो सुस्त हावा, गरेको छ चुम्बन छुँदै अङ्ग अङ्ग, गरेको छ चुम्बन छुँदै अङ्ग अङ्ग, भयो घाम पानी चल्यो सुस्त हावा, खस्यो फुलदानी चल्यो सुस्त हावा, उदायो बिहानी चल्यो सुस्त हावा, नपोख्दै जवानी चल्यो सुस्त हावा। धन्यवाद। धेरै धेरै धन्यवाद गीता अधिकारीज्यू। यसरी उपस्थित भएर कार्यक्रममा यति मिठो गजल ल्याएर उपस्थित हुनुभयो, यति मिठो आवाजमा यहाँले वाचन गर्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस् र आगामी दिनहरूमा पनि यहाँका मिठा मिठा रचना सुन्न पाउने अवसर प्राप्त होस् भन्दै अहिले मिठा मिठा कमेन्टहरू आएका छन्। यहाँको वाचनप्रति, यहाँको गजलप्रति 2 शब्द राख्दै यहाँबाट छुट्ने अनुमति चाहन्छु। हस्, शुभरात्रि है हजुर सम्पूर्णलाई, म छुटे। धन्यवाद, शुभरात्रि। यहाँको पनि शुभ भयो। गीता अधिकारीज्यू उपस्थित हुनुभएको थियो। आफ्नो मिठो एक गजल
वाचन गरेर जानुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस् र यसरी मिठा मिठा गजलहरू मिठो आवाजमा कार्यक्रम साहित्यमय बनाउन पुनः पनि यहाँको उपस्थित रहोस् भन्ने अपेक्षाको साथै अहिले भने म आइपी सापकोटाजी उपस्थित हुनुभएको छ। नमन साहित्यिक अनुरागी स्रष्टाहरूमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक हार्दिक नमन, कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र यसै गरी उर्मिला पन्तजीको कलमी भन्नुभएको छ। मैले हजुरलाई हेरिरहेको छु, हजुरको रिक्वेस्ट पनि हराएको छ म कहाँ। म हजुरलाई जोड्ने प्रयास गरिरहेको छु। पुनः पनि यहाँले रिक्वेस्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आशा बोगटीजी उपस्थित हुनुभएको छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ र कार्यक्रममा हार्दिक नमन पनि गर्दछु। शान्ति सिंह जी उपस्थित हुनुभएको छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र यसै गरी खै के भएको, आवाज आएन भन्नुभएको छ। पुनः पनि मेरो आवाज आइरहेको छ छैन मेरो जानकारी दिनुहुन हार्दिक अनुरोध पनि गर्दछु। र अहिले भने म उर्मिला पन्तज्यूलाई नै जोड्ने प्रयास गर्नेछु। पवन कार्कीज्यू, हजुरको रिक्वेस्ट पनि हराएको छ र मैले जोड्ने प्रयास नै हरायो। उर्मिला पन्तज्यू, मैले हजुरलाई जोड्ने प्रयास गर्दा गर्दै पनि हजुरलाई भएको छैन। म प्रयास गर्नेछु, हजुरलाई जोड्नेछु र हजुरलाई कनेक्ट नै हुँदैन। उर्मिला पन्तज्यू, हजुरले पुनः रिक्वेस्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु म। र यहाँ मलाई आज रिक्वेस्ट देखाएको छैन, खोइ प्राविधिक समस्या या के भएको हो। म पुनः रिक्वेस्ट गर्छु। राम्रो छ आवाज भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज प्राविधिकले हामीलाई जोड्ने सम्भावना धेरै कम दिएको छ जस्तो लागिरहेको छ। मलाई कुनै रिक्वेस्ट देखाएको छैन। र यहाँ कतिपय कमेन्टहरूलाई पनि मैले देखिरहेको छैन। उर्मिला पन्त सिफ, हजुरलाई मैले दुईचोटि जोड्ने प्रयास गर्दा गर्दै हजुरलाई कनेक्ट भएको छैन, हजुरसँग जोड्न पाएका छैनौँ। र प्रेम नेउपाने प्रहरज्यूले मलाई एउटा मुक्तक छोड्नु भएको छ। म त्यो मुक्तक वाचन गर्छु। जति सोध्छौ जति गर्छौ आफ्नो सामर्थ्यमा, जति सोध्छौ जति गर्छौ आफ्नै सामर्थ्यमा, कहिले भोकै कहिले पेट भर्छौ आफ्नै सामर्थ्यमा। आउँछ हुरी तुफान अक्सर लान्छन् उडाई सपनाहरू, हाँसी खुसी दुःख सागर तर्छौ आफ्नै सामर्थ्यमा। जति सोध्छौ जति गर्छौ आफ्नै सामर्थ्यमा, कहिले भोक कहिले पेट भर्छौ आफ्नै सामर्थ्यमा। धेरै धेरै धन्यवाद छ प्रेम नेउपाने प्रहरज्यू, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस् र यसरी नै यहाँका मुक्तकहरू, यहाँका रचनाहरू हामीले पढ्न पाउने पक्कै पनि अवसर प्राप्त हुनेछ भन्ने पूर्ण अपेक्षा गरेको छु। मलाई आज जोड्ने सम्भावना भइरहेको छैन र म कतिपय जोड्ने प्रयास गरिरहेको छु। रिक्वेस्ट आउँदै हराउँदै भएको छ। आज के भएको हो? सुनिल पण्डितज्यूको गजल आएको छ। म त्यो गजल पनि वाचन गर्नेछु। नेपाल बजाङ बाट हुनुहुन्छ, उहाँले गजल प्रेषित गर्नुभएको छ। म त्यो गजल वाचन गर्नेछु। गजलको शीर्षक आफ्नै छाती भएपछि भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ। जवानीको
दुश्मन आफ्नै छाती भएपछि, जवानीको दुश्मन आफ्नै छाती भएपछि, जवानीको दुश्मन आफ्नै छाती भएपछि, किन हिँड्नु अँध्यारोमा राति भएपछि, जवानीको दुश्मन आफ्नै छाती भएपछि, किन हिँड्नु अँध्यारोमा राति भएपछि, घाउ हुँदा मलम दल्ने यिनै मान्छेहरू, घाउ हुँदा मलम दल्ने यिनै मान्छेहरू, कोट्याउँछन् उही घाउ जाति भएपछि, घाउ हुँदा मलम दल्ने यिनै मान्छेहरू, कोट्याउँछन् उही घाउ जाति भएपछि, तपाईँ नै भनिदिनुहोस् शत्रु हुन् कि मित्र, तपाईँ नै भनिदिनुहोस् शत्रु हुन् कि मित्र, प्रगतिमा डाहा गर्न साथी भएपछि, प्रगतिमा डाहा गर्न साथी भएपछि, कसरी म विश्वास गरौँ पराएको यहाँ, कसरी म विश्वास गरौँ पराएको यहाँ, आफ्नो मेरो मुक्ति घाती भएपछि, जवानीको दुश्मन आफ्नै छाती भएपछि, राति भएपछि, म सुनिल पण्डितको तर्फबाट सबैलाई जय नेपाल भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ यहाँ सुनिलज्यू। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस्, यस्तै यस्तै यहाँको सिर्जना हामीले पढ्न पाऊँ र यसरी नै यहाँको गजललाई कुनै पनि हामीले पढ्न पाउने अवसर प्राप्त होस् भन्दै अहिले भने सुनिल पण्डितज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस्, यस्तै मिठो मिठो कुनै पनि ल्याएर कार्यक्रममा उपस्थित हुनुहुनेछ भन्ने पुनः अपेक्षा गरेको छु। यसै गरी सागर आँसुज्यूको गजल आएको छ, म उहाँको गजल पनि वाचन गर्नेछु। आज मलाई कसैलाई जोड्न सम्भव भएको छैन, मसँग रिक्वेस्ट पनि आएका छैनन् र मैले कसैलाई जोड्न सक्ने अप्सन पनि भएको छैन र म जहाँसम्म हुन्छ गजल नै वाचन गर्छु। बसौँ भन्छु कतै आवाज छैन, बसौँ भन्छु कतै आवाज छैन, बसौँ भन्छु कतै आवाज छैन, उडौँ भन्छु खुल्ला आकाश छैन, बसौँ भन्छु कतै आवाज छैन, उडौँ भन्छु खुल्ला आकाश छैन, अँध्यारोमै कटाएर, अँध्यारोमै कटाएर, अँध्यारोमै कटाएर रात सारा, अँध्यारोमै कटाएर रात सारा, अँध्यारोमै कटाएर रात सारा, उषाको खोइ अझै आवाज छैन, बसन्ती फुलमै झल्किन्छ ज्यादा, बसन्ती फुलमै झल्किन्छ ज्यादा, बसन्ती फुलमै झल्किन्छ ज्यादा, जिन्दगीको कुनै विश्वास छैन, कतै बेहोसी भई छल्कन्छ प्याला, कतै बेहोसी भई छल्कन्छ प्यारा, कतै बेहोसी भई छल्किन्छ प्याला, कसैको भाग्यमा दुई गाँस छैन, उज्यालो जलायो ग्रीष्मले फ्याँक्यो हुरीले, जलायो ग्रीष्मले फ्याँक्यो हुरीले, जलायो ग्रीष्मले फ्याँक्यो हुरीले, मलाई वैश्यको मधुमास छैन, यहाँ दुष्कर्मले साम्राज्य मिल्छ, यहाँ दुष्कर्मले साम्राज्य मिल्छ, यहाँ दुष्कर्मले साम्राज्य मिल्छ, कुनै सत्कर्मले यहाँ सेवास छैन, उदासीका गजल गाइरहेको छु, उदासीका गजल गाइरहेको छु, उदासीका गजल गाइरहेको छु, कतै सङ्गीतमा उल्लास छैन, बरु यही जिन्दगी आतङ्क बन्छ, बरु यही जिन्दगी आतङ्क बन्छ, मलाई मृत्युको त्रास छैन, बसौँ भन्छु कतै आवाज छैन, उडौँ भन्छु खुल्ला आकाश छैन। धेरै धेरै धन्यवाद छ सागर आँसुज्यू। यति मिठो गजल
यहाँले राख्नुभयो र धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यहाँको गजल यस्तै यस्तै हामीले पढ्न पाऊँ भन्ने पुनः अपेक्षा गरेको छु। म शान्तिज्यूलाई जोड्छु, त्यसपछि कार्यक्रम स्पन्दनबाट मलाई आएको छ। म स्पन्दन कार्यक्रम स्पन्दन आइडीबाट पनि उहाँलाई एडिट गर्नेछु र भर्खर मलाई एउटा रिक्वेस्ट आएको छ, म त्यो जोड्ने प्रयास गर्छु। सायद हामी सफल हुन्छौँ हुँदैनौँ, त्यसको लागि प्रयास गरिरहनेछौँ। गीता अधिकारीज्यूले पनि गजल पठाउनु भएको छ, म उहाँको गजल पनि वाचन गर्नेछु। र अहिले भने शान्तिज्यूलाई मैले एडिट गरिरहेको छु र उहाँ जोडिनुहुन्छ हुँदैन र कार्यक्रमले साथ दिन्छ दिँदैन, प्राविधिकको समस्या देखिरहेको छ। जमुना पौडेलज्यू उपस्थित हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दछु र हार्दिक नमन गर्दछु। किरण कुशल भाग्यमानीज्यू उपस्थित हुनुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रममा हार्दिक स्वागत र कार्यक्रममा हार्दिक नमन व्यक्त गर्दछु। कार्यक्रम स्पन्दनबाट आएको छ, म उहाँलाई जोड्ने प्रयास गर्छु। कार्यक्रम स्पन्दनबाटै मैले एडिट गरिरहेको छु र उहाँ उपस्थित हुनुहुनेछ भन्ने पुनः अपेक्षा गरिरहेको छु। मैले एडिट गरिरहेको उपस्थित भइसक्नुभएको छ। हार्दिक नमन दाजु र कार्यक्रममा हार्दिक स्वागत छ। आज हाम्रो रिक्वेस्टहरू पनि देखिएको छैन र कसैलाई जोड्नु अवस्था पनि देखिएको छैन। सायद प्राविधिक समस्या हो या नमस्ते भाइ, प्राविधिक समस्या हुन सक्छ। प्राविधिक समस्या हुन सक्छ, प्राविधिक समस्याहरू भइरहन्छ। ठिकै छ, तर पनि भव्य भइरहन्छ कार्यक्रम। त्यो पनि हिजो आज चाहिँ प्रविधिको चपेटामा म पनि छु, मौसमको चपेटामा परेको छु म पनि। ठिकै छ, म केही त सुनाउँछु होला। यो लेखेको पनि धेरै दिन भयो चाहिँ, यो वाचन गर्ने अवसर पनि प्रविधिले दिएको थियो। पहिलोचोटि वाचन गर्दैछु। प्राय अतीतले भन्छ दिलभित्रै बस्छु म, प्राय अतीतले भन्छ दिलभित्रै बस्छु म, विडम्बना आँसु भन्छ त्यो बसे झर्छु म। प्राय अतीतले भन्छ दिलभित्रै बस्छु म, विडम्बना आँसु भन्छ त्यो बसे झर्छु म। पीडा भो घनलाई बन्चरो बनाए चाहिँ, पीडा भो घनलाई बन्चरो बनाए चाहिँ, सङ्घर्ष हो यो जिन्दगी बिस्तारै चल्छु म। विडम्बना आँसु भन्छ त्यो बसे झर्छु म। टुटेका छाला हेर्छु टुटेका पैतोलामा, टुटेका छाला हेर्छु टुटेका पैतोलामा, यो रियल हो मेरो आफ्नो। टुटेका छाला हेर्छु टुटेका पैतोलामा, परदेशी परियो पराए घर सम्झिन्छु म। सङ्घर्ष हो जिन्दगी बिस्तारै चल्छु म। समय खिया हुन नदिएर खिएको हुँ म, समय खिया हुन नदिएर खिएको हुँ म। गरुङको मान्छे नै शालीन पीडा थप्छु म, गरुङको मान्छे नै शालीन पीडा थप्छु म। परदेशी परियो पराए घर सम्झिन्छु म। वचन बदलिन्छन् सँगै मर्छु भन्नेहरू, वचन बदलिन्छन् सँगै मर्छु भन्नेहरू, वचन बदलिन्छन् सँगै मर्छु भन्नेहरू। तयार भए आऊ माया गर्न सक्छु म, तयार भए आऊ माया गर्न सक्छु म। समय खिया हुन नदिएर खिएको हुँ, गरुङको मान्छे नै शाली पीडा थप्छु म। टुटेका छाला हेर्छु टुटेका पैतोलामा, परदेशी परियो पराए घर सम्झिन्छु म। पीडा भो घनलाई बन्चरो बनाए चाहिँ, सङ्घर्ष हो जिन्दगी बिस्तारै चल्छु। प्राय अतीतले भन्छ दिलभित्रै बस्छु म, विडम्बना आँसु भन्छ त्यो बसे झर्छु म। विडम्बना आँसु भन्छ त्यो बसे झर्छु म। धन्यवाद। धेरै धेरै धन्यवाद दाजु। यस्तो अवस्थामा पनि कार्यक्रममा उपस्थित भएर यति मिठो गजल वाचन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र यहाँका मिठा मिठा कमेन्टहरू आएका छन्। यहाँको मिठो आवाज, यहाँको मिठो वाचनप्रति, यहाँको मिठो गजलप्रति दुई शब्द राख्दै हामी यहाँबाट छुट्टिन अनुमति चाहन्छौँ। मेरो गजल सुन्ने प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म अहिले पर्दा पछाडि खासै सोच्नु छैन, पर्दा पछाडि
धन्यवाद दाजु। शुभरात्रि, शुभ पल यहाँको। र लोचन फुलको थुङ्गाजी उपस्थित हुनुभएको थियो। आफ्नो मिठो सृजना, मिठो गजल वाचन गरेर जानुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँको यस्तै यस्तै मिठो गजल र मिठो आवाजमा हामीले सुन्न पाउने पक्कै पनि अवसर प्राप्त हुनेछ भन्ने अपेक्षा गरेको छु र अहिले भने उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी म पदम पाण्डेज्यूलाई, त्यसपछि दिल्लीराज अवस्थीज्यूलाई, त्यसपछि रामदेउवा सरलाई म जोड्नेछु। अहिले भने पदम पाण्डेज्यूलाई म जोड्नेछु र त्यसपछि म गीता अधिकारीज्यूको गजल मैले पिन गरिरहेको छु र उहाँको गजल पनि वाचन गर्ने प्रयास गर्नेछु। र पदम पाण्डेज्यूलाई हार्दिक हार्दिक नमन छ मेरो तर्फबाट र कार्यक्रममा हार्दिक स्वागत गरे। केवल देखावटी रहेछ चित्र बुझ्नै सकिन, आखिर पराई हुने मित्र बुझ्नै सकिन, नसा नसामा बग्नेलाई के भनौँ, नसा नसामा रगत बग्नेलाई के भनौँ, प्रहार गरिरहन्छ दिलभित्र बुझ्नै सकिन। हार्दिक नमन सर। धेरै धेरै धन्यवाद। सुरुवात नै मिठो शेरबाट उद्घाटन गर्नुभयो सर। धेरै धेरै धन्यवाद छ र आज के लिएर उपस्थित हुनुभएको छ र म यही वाचन गर्न अनुमति चाहन्छु। हस्, अगाडि बढ्नुहोला सर। हस्। मेरो नाम पदम पाण्डे, चौरपाटी गाउँपालिका 5 कुडासेन घर, हाल चाहिँ मुम्बई कान्देउरीमा छु। म एउटा सानै अब कस्तो लाग्छ, खासै वाचन गर्न त आउँदैन, त्यही पनि कोसिस जारी गर्न म अनुमति चाहन्छु सर। हस् हस्, अगाडि बढ्नुहोला सर, अगाडि बढ्नुहोस्। जसले जोगायो उसैको लागि फुल मर्न सक्दैन, जसले जोगायो उसैको लागि फुल मर्न सक्दैन, काँडाले चाहेर पनि आफूले कोतर्न सक्दैन, काँडाले चाहेर पनि आफूले कोतर्न सक्दैन। हर साँझ गिलासमा शराब भर्न सक्छ छोरो, हर साँझ गिलासमा शराब भर्न सक्छ छोरो, बा आमाको ओठमा हाँसो किन भर्न सक्दैन, बा आमाको ओठमा हाँसो किन भर्न सक्दैन, काँडाले चाहेर पनि आफूलाई कोतर्न सक्दैन। प्रेमिकाको सल र मफलर पासो बन्न सक्छ, प्रेमिकाको सल र मफलर पासो बन्न सक्ला, आमाको पछ्यौरीले यस्तो पाप गर्न सक्दैन। प्रेमिकाको सल र मफलर पासो बन्न सक्ला, आमाको पछ्यौरीले यस्तो पाप गर्न सक्दैन। काँडाले चाहेर पनि आफूलाई कोतर्न सक्दैन। झटारो हान्नेहरूकै पोल्टोमा खसिदिन्छ फल, झटारो हान्नेहरूको पोल्टोमा खसिदिन्छ फल, कसैको लागि बोटबाट झर्न सक्दैन, कसैको भोकको लागि बोटबाट झर्न सक्दैन। काँडाले चाहेर पनि आफैलाई कोतर्न सक्दैन, जसले जोगायो उसकै लागि फुल मर्न सक्दैन। उसले मलाई यस्तो बेलामा काँध हाल्न आयो, उसले मलाई यस्तो बेलामा काँध हाल्न आयो, मेरो शिर फेरि उसकै काँधमा पर्न सक्दैन। काँडाले फेरि आफैलाई कोतर्न सक्दैन, काँडाले चाहेर पनि आफैलाई कोतर्न सक्दैन, जसले जोगायो उसकै फल मर्न सक्दैन। धन्यवाद सर। धेरै धेरै धन्यवाद छ यति मिठो सिर्जना बोकेर कार्यक्रममा उपस्थित हुनुभयो र यति मिठो आवाजमा वाचन गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस् र यसरी कार्यक्रममा उपस्थित भएर यति मिठा मिठा सृजनाहरू सुन्न पाउने पक्कै पनि अवसर प्राप्त होस् भन्दै यहाँ मिठा मिठा शब्दहरू आएका छन्। तपाईँको रचनाप्रति, तपाईँको मिठो आवाजप्रति दुई शब्द राख्दै यहाँबाट छुट्टिने अनुमति चाहन्छु। कार्यक्रम भव्य भइरहेछ, मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रम स्पन्दन हेरिरहनु भएको सम्पूर्णलाई शुभरात्रि भन्दै सबैको रात सफल होस्, दिन सफल होस् भन्न चाहन्छु। धन्यवाद सर। धन्यवाद, धन्यवाद सर। शुभ रहोस् यहाँको पल। शुभरात्रि।
पदम पाण्डेजी उपस्थित हुनुभएको थियो। आफ्नो मिठो रचना वाचन गरेर विदा भइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस् र यस्तै मिठो मिठो रचना पुनः पनि सुन्न पाउने अवसर प्राप्त होस् भन्दै अहिले भने सुशीला केसीज्यूलाई, त्यसपछि दिल्लीराज अवस्थीज्यूलाई म जोड्छु, त्यसपछि रामदेववा सरलाई, त्यसपछि सुशीला केसीज्यूलाई म तयारी अवस्थामा चाहिदिनु हार्दिक अनुरोध गर्दछु। हार्दिक हार्दिक नमन सर, कार्यक्रममा हार्दिक स्वागत गर्दछु। नमन सर। मनको ठुलो रहर थियो होला, मनको ठुलो रहर थियो होला, आँखामा ठुलो सहर थियो होला, मनको ठुलो रहर थियो होला, ती नयनमा ठुलो सहर थियो होला, जेन तेन गरी काट्नै पर्ने जिन्दगी हो, जेन तेन गरी काट्नै पर्ने जिन्दगी, आखिर मरेख रानी बन्छ यो 2 दिने चोला, मनको ठुलो रहर थियो होला, आँखामा ठुलो सहर थियो होला। हजुर नमस्कार। धेरै धेरै धन्यवाद सर, यति मिठा शेरहरूबाट सुरुवात गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ सर। पुनः पनि यहाँले के ल्याएर उपस्थित हुनुभएको छ, आज पनि मिठै राम्रै ल्याएर उपस्थित हुनुभएको छ भन्ने पुनः अपेक्षा गरेको छु सर। हजुर धन्यवाद। म जान्ने नजाने पनि जस्तो कमेन्ट आउँछ, जस्तो हजुरहरूलाई दर्शकहरूलाई जस्तो जे लाग्छ गरिदिनु होला, कमेन्ट, लाइक, सब्सक्राइब भन्ने। ल म फिर्ता गर्छु। दिन्छु फिर्ता तिम्रो माया लुकाएर लैजाऊ, दिन्छु फिर्ता तिम्रो माया लुकाएर लैजाऊ, दिलभित्र राखेको छ लुकाएर लैजाऊ, दिन्छु फिर्ता तिम्रो माया लुकाएर लैजाऊ, दिलभित्र राखेको छ फुकाएर लैजाऊ। हो बाचा कसम अनर्थ भयो कसैको जिन्दगीमा, हो बाचा कसम अनर्थ भयो मेरो जिन्दगीमा, ठाडो शिर पारी होइन झुकाएर लैजाऊ, दिन्छु फिर्ता तिम्रो माया लुकाएर लैजाऊ, दिलभित्र राखेको लुकाएर लैजाऊ, साथमा नभए नि यादमा रहनु सधैँ। सुन है, साथमा नभए नि यादमा रहनु सधैँ, औँठी गलबन्दी नि मेरो सुकाएर लैजाऊ, दिन्छु फिर्ता तिम्रो माया लुकाएर लैजाऊ, दिलभित्र राखेको छ फुकाएर लैजाऊ। यति नै भन्नुपर्छ हजुर। क्या मिठा मिठा शेरहरू, क्या मर्मस्पर्शी शेरहरू वाचन गर्नुभयो सर। धेरै धेरै धन्यवाद छ। यति मिठा गजलका शेरहरू ल्याएर उपस्थित हुनुको कार्यक्रममा र यहाँ मिठो मिठो कमेन्टहरू आइरहेका छन्। यहाँका मिठा आवाज, यहाँको मिठो वाचनप्रति, यहाँका मिठो गजलप्रति यहाँ 2 शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर फर्स्ट त हजुरलाई धन्यवाद हजुरको कार्यक्रममा जोडिदिनु भएकोमा। म प्राय समय मिलेअनुसार सधैँ आउने गर्छु, सधैँ हेरिरहने गर्छु। अनि हजुर दर्शकहरूले, सर्जक स्रष्टाप्रतिहरूले जे जस्तो कमेन्ट गर्नुभएको छ त्यसमा हजुरले ठिक छ म नमन मान्छु, ठिक छ हजुर, होइन राम्रै होला सायद भन्ने मेरो आशा अपेक्षा हुन्छ सर। त्यसैले आज वैशाखमै भए पनि चैते सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै शुभरात्रि। तर्फबाट पनि यहाँलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ सर। यसरी नै आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस् र यहाँका मिठा मिठा सृजनाहरू सुन्न पाउने अवसर प्राप्त होस् भन्दै अहिले पनि यो कार्यक्रमबाट छुट्टिन्छौँ, बिदा हुन्छौँ। शुभरात्रि, शुभ पल सर। हजुर धन्यवाद। दिल्लीराज अवस्थीज्यू उपस्थित भएर आफ्नो मिठो सृजना वाचन गरेर यहाँ बिदा भइसक्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस्। यसरी नै मिठा मिठा शेरहरू, मिठा मिठा आवाजहरू यहाँको
कार्यक्रममा उपस्थित होस् भन्दै अहिले भने यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँको पक्कै पनि उपस्थित रहनेछ भन्ने अपेक्षाको साथै अहिले भने म सुशीला उर्मिला पन्तज्यूलाई र सुशीला केसीज्यूलाई तयारी अवस्थामा र अहिले भने म रामदेवा सरलाई उपस्थित गराउन चाहन्छु। उहाँ उपस्थित हुनुहुनेछ भन्ने पूर्ण अपेक्षा गरेकै र उहाँको एडिट बताइरहेको छ रामदेवा सर, जानकारी दिनुहोला। र यहाँ उपस्थित धेरै श्रद्धाजी उपस्थित हुनुभएको छ अहिले भने र रामदेवा सर यहाँलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गरे। एकदम एकदम नमन गरे सर, जोड दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम कार्यक्रम भव्य भइरहेछ। धन्यवाद सर, चैते दशैंको पनि यहाँलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। एकदम एकदम हजुरलाई पनि, हजुर लगायत सम्पूर्ण साहित्य अनुरागी मनहरूमा चैते दशैंको शुभकामना व्यक्त गर्न चाहन्छु। र एउटा छोडो दुईटा शेर जोडा सुनाएर त्यसपछि म एउटा गजल भाषण गर्न आगे चाहन्छु। हस् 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 मिठो। बानी नै सहीका जसो मेरो मन, बानी नै सहीका जसो मेरो तिर्खा मेटिल्या नै मुखैनो कर्णाली बग्दो, तिर्खा मेटिल्या नै मुखैनो कर्णाली। एकदम सर, म अब गजलतिरै जान चाहे। मिठो मिठो देउडा सर, मिठो। एकदम हुन्छ सर, म गजलतर्फै लागे। मन भारी बिसाउने कुनै ठाउँ भेटिएन। मैले हिजो पनि सुनाएको थिएँ गजल। मनको भारी बिसाउने कुनै ठाउँ भेटिएन, मनको भारी बिसाउने कुनै ठाउँ भेटिएन, फाटेको मुटु सिलाउने कुनै घाउ भेटिएन, फाटेको मुटु सिलाउने कुनै घाउ भेटिएन, बेहोसी आत्माको सही उपचार हुन सकेन, बेहोसी आत्माको सही उपचार हुन सकेन, सर्केको छाती छाडिदिने कुनै गाउँ भेटिएन, फाटेको मन सिलाउने कुनै घाउ भेटिएन, चट्टानमाथि उभिएर बाढीबाट बच्न खोजे, चट्टानमाथि उभिएर बाढीबाट बच्न खोजे, गहिरो नदी पार तर्ने कुनै नाउँ भेटिएन, चर्केको छाती छाडी जाने कुनै गाउँ भेटिएन, कर्कलाको पातमा शीतको थोपा खोजे, कर्कलाको पातमा शीतको थोपा खोजे, कर्कलाको पातमा शीतको थोपा खोजे, निस्वार्थ सेवा फिजाउने कुनै पाउ भेटिएन, गहिरो नदी पार तर्ने कुनै नाउँ भेटिएन। म अन्तिम वक्तव्यमा छु। सास रहुन्जेल प्रेम गर्ने धोको थियो, सास रहुन्जेल प्रेम गर्ने धोको थियो, सिउँदो छिटै रङ्गाउने कुनै दाउ भेटिएन, निस्वार्थ सेवा फिजाउने कुनै पाउ भेटिएन, चट्टानमाथि उभिएर बाढी बच्न खोजे, गहिरो नदी पार तर्ने कुनै नाउँ भेटिएन, बेहोसी आत्माको सही उपचार हुन सकेन, चर्केको छाती छाडिदिने कुनै गाउँ भेटिएन, मनको भारी बिसाउने कुनै ठाउँ भेटिएन, फाटेको मुटु सिलाउने कुनै घाउ भेटिएन। एकदम नमन गरे सर, सिधै मुटु नै फाटेर राखिदिनु भयो सर। हाम्रो त गजलका शेरहरू धेरै धेरै उत्कृष्ट गजलका शेरहरू वाचन गर्नुभयो। धेरै धेरै धन्यवाद छ रामदेवा सर। आगामी दिनहरूमा पनि यहाँका यस्ता मिठा मिठा शेरहरू सुन्न पाउने पक्कै पनि अवसर प्राप्त रहनेछ र प्रत्येक दिन रहेको छ। र यहाँ मिठा मिठा यहाँका गजलप्रति मिठो आवाज, मिठो वाचनप्रति यहाँ मिठा मिठा शब्दहरू आएका छन्। दुई शब्द राख्दै यहाँबाट हामी छुट्टिने अनुमति चाहन्छौँ। एकदम सर, सर्वप्रथम त एकदम कार्यक्रम भव्य भइरहेछ र हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा हृदयदेखि नै नमन गर्दै उजेल हुन्छ। हस्, शुभरात्रि, शुभफल। धन्यवाद रामदेवा सर। कार्यक्रममा उपस्थित भएर यति मिठो गजल, यति मर्म,
एकदम मर्मस्पर्शी भनौँ कि एकदम प्रेमल गजल वाचन गर्नुभयो। धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि यहाँको सुन्न पाउने पक्कै पनि अवसर प्राप्त हुने नै छ भन्दै अहिले भने हामी छुट्टिन चाहन्छौँ। शुभरात्रि, शुभ पल। शुभरात्रि, शुभ पल सर। हस्, धन्यवाद। रामदेवा सर उपस्थित हुनुभएको थियो। धेरै धेरै धन्यवाद छ रामदेवा सर। यति मिठो गजल वाचन गर्नुभयो, यति मिठो आवाजमा यहाँले एकदम मर्मस्पर्शी एकदम प्रेमल गजल वाचन गरेर विदा भइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यहाँको मिठो मिठो गजल यसरी नै सुन्न पाउने र कार्यक्रममा जोडिएर यति मिठो आवाजमा यहाँको सुन्न पाउने पक्कै पनि अवसर प्राप्त हुनेछ भन्दै अहिले भने म सुशीला केसीज्यूलाई, त्यसपछि उर्मिला पन्तशेषलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिले भने सुशीला केसीज्यूलाई म कार्यक्रममा निम्ताइसकेको छु र हार्दिक हार्दिक नमन मेरो तर्फबाट र कार्यक्रममा हार्दिक स्वागत छ। हजुर नमन। मेरो पनि चैते दसैँ अष्टमीको शुभकामना। भोलि आउँदै गरेको रामनवमीको जय श्री राम नवमीको शुभकामना सबैलाई। हाम्रो तर्फबाट पनि यहाँलाई शुभकामना व्यक्त गर्दछु। आज कार्यक्रममा उपस्थित हुनुभयो, खुसी लाग्यो। हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछौँ। र के ल्याएर उपस्थित हुनुभयो? आज चैते दसैँ, आज अष्टमीको दिन माता कालीको सम्झना। अलिकति म यहाँ विदेशमा भए पनि मेरो भगवतीहरू माता कालीहरूलाई पहिला प्रथम त दक्षिणकाली, भद्रकाली, महाकाली, महालक्ष्मी, महागौरी, सम्पूर्ण नालाकी भगवती, पलाञ्चोकी भगवती, धुलखेलकी भगवती, फुलचोकी माता, सम्पूर्ण माताहरूलाई आज अष्टमीको दिन चैते दसैँ अष्टमीको अब त्यहाँ हुँदाखेरि जहाँसुकै खुट्टाले पुगिन्थ्यो भने आज यहाँ बसेर मनले प्रार्थना गरेकी छु। भगवतीहरूलाई जय होस्, सबैको कल्याण गर्नुहोस्। भगवतीलाई यति प्रणाम गरेर एउटा सानो भजन भगवतीको। हस् हस्, धेरै राम्रो, धेरै राम्रो। हस्, जय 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 हे दुर्गे माता, हृदयमा बस गर अब त पुण्य भूमिमा। जय जय हे दुर्गे माता, हृदयमा बस गर अब त पुण्य भूमिमा। भद्रकाली हे दक्षिण काली, हत्या हिंसा नहोस् है यसपालि पुण्य भूमिमा। भद्रकाली हे दक्षिण काली, हत्या हिंसा नहोस् है यसपालि पुण्य भूमिमा। यति नै होला र त्यहाँ लेखेको छैन। धेरै धेरै धन्यवाद छ। यति मिठो भजन गाउनुभयो। फेरि पनि अरू पनि भए गाउनुहुन्छ कि भन्ने आश गरिरहेको थिएँ। ऊ भयो के आज लेख्न भ्याइन नि त, लेखेको छैन। धन्यवाद धन्यवाद। फेरि पनि उपस्थित भइहाल्छ नि। अवश्य अवश्य फेरि पनि यहाँको उपस्थित रहोस् कार्यक्रममा। यति मिठो भजन सुन्न पाउने अवसर प्राप्त होस् भन्दै अहिले यहाँ मिठा मिठा हजुरको भजनप्रति मिठा शब्दहरू आइरहेका छन्। दुई शब्द कार्यक्रमलाई र मिठा शब्दलाई राख्दै यहाँबाट बिदा हुने अनुमति चाहन्छु। हजुर धन्यवाद। सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद, जोड दिनुभयो। यति पनि दुई शब्द भगवानको नाममा बोल्न पाएँ। अनि त्यहाँ सुन्नुहुने श्रोताजनहरूलाई पनि यसै गरी भगवानमा भक्ति लागोस्। अब यही हो, म त अब सबैलाई त के छ कसो छ होइन, अब लागोस् भन्ने मेरो चाहिँ आशीर्वाद। हुन्छ, शुभरात्रि, यहाँको शुभ पल रहोस्। हस्, धन्यवाद। सुशीला केसीजी उपस्थित भएर बिदा भइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस् र यसरी नै यहाँको मिठो मिठो आवाजमा भजन सुन्न पाउने पक्कै पनि अवसर प्राप्त रहनेछ भन्दै अहिले भने उर्मिला पन्त ज्यूलाई कार्यक्रममा उपस्थित हार्दिक हार्दिक नमन शीष, यहाँलाई स्वागत छ कार्यक्रममा। बल्ल बल्ल भेट भयो बाबु,
हार्दिक आभार छ, धेरै धेरै धन्यवाद। आज धेरै चर्चित पटक हजुरलाई कोसिस गरे, अहिले सफल भएका छौँ हामी। प्राविधिकको कारणले पनि हुन सक्छ। धेरै सुरुमै यहाँलाई अनि हाम्रो भोलि रामनवमी, आज अष्टमीको धेरै धेरै शुभकामना। हामी चैते हाम्रो दशैं तर्फबाट पनि हजुर यहाँलाई शुभकामना, हार्दिक शुभकामना व्यक्त गर्दछौँ। र आज के ल्याएर उपस्थित हुनुभएको छ, मिठो ल्याउनु भएको? मैले एउटा सधैँ धेरै जसो स्पन्दनलाई नै एउटा मुक्तक लेखिरहेको छु, पहिला त्यही पढ्छु है बाबु। आजकल दिनुभयो स्पन्दनकै बामा। स्पन्दनको चौतारीमा कविताको फुलबारीमा, स्पन्दनको चौतारीमा कविताको फुलबारीमा सबै मिली गाउँछौँ हामी स्पन्दको छहारीमा। स्पन्दको चौतारीमा कविताको फुलबारीमा सबै मिली गाउँछौँ हामी स्पन्दनको छहारीमा। यो मैले मुक्तक चाहिँ स्पन्दनलाई नै धन्यवाद। यति मिठो यति स्पन्दन परिवारप्रति नै यहाँले चलाएको कलमलाई हामी हार्दिक हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछौँ। बाबु मैले एउटा छोटो जिन्दगी र समयको यसो भर्खर कोरेछु, त्यही वाचन गर्छु है बाबु। जिन्दगी निरन्तर बग्ने नदी हो, जिन्दगी निरन्तर बग्ने नदी हो, गन्तव्य अथाह महासागर हो। जिन्दगी निरन्तर बग्ने नदी हो, गन्तव्य अथाह महासागर हो। जीवन रूपी जिन्दगी चलिरहने समय हो, जिन्दगी चलिरहने समय हो, जिन्दगी परिक्रमको चक्कर हो। जिन्दगी चलिरहने समय हो, जिन्दगी परिक्रमको चक्कर हो। सुख दुःखको आवाजको यो टक्कर हो, सुख दुःखको यो आवाजको टक्कर हो, आवाज बिनाको यो ठक्कर हो। जिन्दगी सुख दुःखको आवाजको टक्कर हो, आवाज बिनाको यो ठक्कर हो। जिन्दगी भावनाहरूको लहर हो, जिन्दगी भावनाहरूको लहर हो, निरन्तर बगिरहने कहर हो। जिन्दगी भावनाहरूको लहर हो, निरन्तर बगिरहने कहर हो। जिन्दगी बुझेर जिउन सके अमृत हो, जिन्दगी बुझेर जिउन सके अमृत हो। बुझेर जिउन नसके जिन्दगी जहर हो, बुझेर जिउन नसके जिन्दगी जहर हो। जिन्दगी निरन्तर बग्ने नदी हो, गन्तव्य अथाह महासागर हो। जिन्दगी निरन्तर बहने नदी हो, गन्तव्य अथाह महासागर हो। हार्दिक आभार बाबु, धन्यवाद। धेरै धेरै धन्यवाद। यति मिठो रचना बोकेर पुनः पनि हामी जोडिन सफल भएका छौँ। हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछौँ। आज एकदम क्लियरसँग जोडियो। हिजो त बहिनी त्यो अनु बहिनीले कति ट्राई गरेको पनि सकेन। हिजो त पहिला यहाँ पनि कसैलाई मलाई जोड्न मैले देखिरहेको थिएन, कसैलाई जोड्न मिलिरहेको थिएन, र अहिले सम्भव भएको छ। कतिपय हामी जोडिरहेका छौँ र जोडिएका पनि छौँ। मौसमको यो गडान गुरुङको यो अलिकति नेटको प्रब्लम, प्राविधिक प्रब्लम पनि हो। तर भाइलाई धेरै धेरै धन्यवाद, सबैलाई शुभकामना सहित हार्दिक धन्यवाद। यति मिठो सृजना बोकेर कार्यक्रममा उपस्थित हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस्। यहाँका मिठा मिठा सृजनाहरू हामीले सुन्न पाउने पक्कै अवसर प्राप्त हुनेछ भन्ने अपेक्षाको साथै अहिले पनि यहाँ मिठा मिठा शब्दहरू आएका छन्। हजुरको मिठो वाचनप्रति, यहाँको मिठो सृजनाप्रति दुई शब्द राख्दै हामी यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ। हजुर, शुभरात्रि बाबु, शुभरात्रि। धन्यवाद। यहाँको पनि शुभ रहोस् फल, शुभरात्रि। उर्मिला पन्तजी उपस्थित हुनुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यहाँको यस्तै यस्तै सृजनाको साथ उपस्थित रहोस् र यसरी नै यहाँको मिठो आवाज, मिठो सृजना पुनः पनि हामीले सुन्न पाउने पक्कै अवसर प्राप्त हुनेछ भन्ने अपेक्षाको साथै अहिले भने म कार्यक्रम जोड्नेतिर नै लागिरहेको छु।
समयले साथ दिएको छ, प्राविधिकले साथ दिएको छ। म कमेन्टमा आएका रचनाहरू पक्कै पनि वाचन गर्नेछु र अहिले मलाई रिक्वेस्ट आइरहेका छन् र म रिक्वेस्टतिरै नै जान्छु। मलाई अहिले आइरहेको छ पवन कार्की सर, ख्याम खनाल सर, दलसाही ठकुरी सर। म अहिले पवन कार्कीज्यूलाई, त्यसपछि दलसाही ठकुरीज्यूलाई, त्यसपछि ख्याम खनाल सरलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गरेँ सर। र अहिले भने पवन कार्कीज्यूलाई कार्यक्रममा निम्त्याउन गइरहेको छु र उहाँ उपस्थित हुनुहुनेछ भन्ने पुनः अपेक्षा पनि गरेका छौँ। पवन कार्कीज्यूलाई मैले एडिट गरिरहेको छु र उहाँ उपस्थित हुनुहुनेछ भन्ने पुनः अपेक्षा गरेका छौँ र उहाँ उपस्थित भइसक्नु भएको छ। पवन कार्कीज्यू, मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत छ। साथै चैत दशमीको पनि हार्दिक शुभकामना व्यक्त गर्दछु सर। धन्यवाद सर। सर्वप्रथम त साहित्य र सोपान गर्न उपस्थित हुनुभएका मेरा आदरणीय कविवर, काव्यकार एवं साहित्यकार मित्रजनहरूलाई हार्दिक न्यानो नमस्कार। म पवन कार्की धनकुटेलीको हाल यो आवाज मैले प्रवासबाट दिइरहेको छु। म कति पनि ढिला नगरिकन एउटा आज भुजङ्ग प्रयागको छन्दको कविता सुनाएर बिदा हुने अनुमति लिन्छु। फुले बाग जम्मै झुकाएर डाली, खुलेको छ धरती फिजाएर लाली। फुले बाग जम्मै झुकाएर डाली, खुलेको छ धरती फिजाएर लाली। उषाकाल सँगै उठेको छ बस्ती, उषाकाल सँगै उठेको छ बस्ती। लिए पुज्न मैले छ पूजा र थाली, खुलेको छ धरती फिजाएर लाली। बजे घण्ट सारा छ नौलो जवानी, बजे घण्ट सारा छ नौलो जवानी। हटोस् लौ खडेरी खुसी होस् बहाली, लिए पुज्न मैले छ पूजा र थाली। उधाएर आशा रमोस् यो जवानी, उधाएर आशा रमोस् यो जवानी। अँध्यारो हटाई बनोस् मस्त ताली, हटोस् लौ खडेरी सुख होस् बहेली। सबै कन्धरामा सदा धैर्यशाली, सबै कन्धरामा सदा धैर्यशाली। रसौदामिनी झैं यहाँ दीप बाली, अँध्यारो हटाई बढोस् मस्त ताली। हटोस् लौ खडेरी खुसी होस् बहेली, खुलेको छ धरती फिजाएर लाली। बलेको फुले बाग जम्मै झुकाएर डाली। धन्यवाद। यति मिठो हजुरको त कविता नै मिठा, वाचन नै मिठो सर। धेरै धेरै धन्यवाद छ। यति मिठो कविता, यति मिठो वाचन उपस्थित हुनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनहरूमा पनि यहाँका पक्कै पनि हामीले सुन्न पाउने पक्कै पनि अवसर प्राप्त हुनेछ भन्दै अहिले भने यहाँका मिठा मिठा कमेन्टहरू आएका छन्। मिठो आवाजप्रति, मिठो वाचनप्रति, मिठो कविताप्रति दुई शब्द राख्दै यहाँबाट हामी छुट्टिने अनुमति चाहन्छौँ। मलाई हेरिदिनु हुने, सुनिदिनु हुने मेरा आदरणीय अग्रज व्यक्तित्वलाई हृदय अनि मनैदेखि धन्यवाद भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभरात्रि। शुभरात्रि सर, यहाँको पनि शुभ रहोस् फल, शुभरात्रि भन्दै कार्यक्रमबाट छुट्टिन्छौँ। हस्, पवन कार्कीज्यू उपस्थित भएर आफ्नो मिठो कविता वाचन गरेर उहाँ बिदा भइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनहरूमा पनि यहाँको मिठो कविता, मिठो आवाज पक्कै पनि हामीले सुन्न पाउनेछौँ भन्ने अपेक्षा गरेका छौँ र पुनः पनि यहाँको उपस्थिति, पुनः पनि यहाँको कार्यक्रममा यसरी मिठो आवाज सुन्न पाउने
पक्कै पनि अवज्ञा गरेका छौँ र यहाँको साहित्यको कलम निरन्तर यसरी चलिरहोस्, यति मिठो मिठो शब्दमा चलिरहोस् र यहाँको साहित्यले सगरमाथा चुमोस् भन्दै यही शुभकामना दिँदै कार्यक्रम यहाँबाट अगाडि बढाउने अनुमति चाहन्छु। विजय उपाध्याय भाइ उपस्थित भएका छन्। लोक संस्कृतिलाई विश्वभरि चिनाउनु पर्छ, लोक संस्कृतिलाई विश्वभरि चिनाउनु पर्छ, सगरमाथालाई गौरवमय तुल्याउनु पर्छ। अरूको अनुकरण गरेर मात्र हुँदैन, अरूको अनुकरण गरेर मात्र हुँदैन, अरूको अनुकरण गरेर मात्र हुँदैन। ढाका टोपी र दौरा सुरुवालमा रमाउनु पर्छ, लोक संस्कृतिलाई विश्वभरि चिनाउनु पर्छ, सगरमाथालाई गौरवमय तुल्याउनु पर्छ। धेरै धेरै धन्यवाद विजय उपाध्याय भाइ। पुनः पनि यहाँका मिठा मिठा शब्दहरू पुनः पनि आगामी दिनहरूमा पनि उपस्थित रहोस् र यसरी यहाँको मिठा शब्द हामीले पढ्न पाउने अवसर प्राप्त होस् र प्रत्यक्ष यहाँ जोडिएरै आफ्नो रचना पनि सुनाउन सक्नुहुनेछ र भन्दै अहिले भने विजय उपाध्याय भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस् भन्दै दलशाही ठकुरीज्यूलाई, त्यसपछि ख्याम खनाल सरलाई म कार्यक्रममा निम्त्याउनेछु र हार्दिक हार्दिक नमन सर, यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्दछु। साथै चैते दशैं हाम्रो हार्दिक शुभकामना व्यक्त पनि गर्दछु। जहर पानी अमृत हुन्छ पिउन जाने पछि, जहर पानी अमृत हुन्छ पिउन जाने पछि, थोत्र मोत्र वस्त्र बन्छन् सिउन जाने पछि, दुःख पीडा जीवनमा सबैलाई हुन्छन्, दुःख पीडा जीवनमा सबैलाई हुन्छन्, सभ्यतामा उचालिन्छ जिउन जाने पछि, सभ्यतामा उचालिन्छ जिउन जाने पछि। एकदमै हृदयदेखि आभार व्यक्त गरे सर, गुनगुनाउने अवसर दिनुभयो। यहाँको हातमा देखिरहेको कलमले सगरमाथा चुमोस्, यही शुभकामना प्राप्त गर्दछु सर। र सर्वप्रथम त हजुरले यो गुनगुनाउने अवसर दिनुभयो, हृदयदेखि आभार व्यक्त गरे। र अब यो चैते दशैं भन्दा पनि वैशाखे दशैं भनौँ। अब चैते दशैंले अब यो वैशाखमा मनाउनु पर्ने हुनाले सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो चैते दशैंको शुभकामना। भेडभाड नहोस्, कोरोनाले नच्यापोस्, एक्लै बसौँ, स्वस्थ बसौँ, व्यस्त बसौँ र मिठो मिठो खाउँ भन्न चाहे। अब म मेरो छोटो परिचय राखेर, धेरै अग्रज्यू ख्याम खनाल गुरु हुनुहुन्छ, पवन दाजु हुनुहुन्छ, अब उहाँ त पवन दाजु जोडिएर गइसक्नु भयो, सम्पूर्ण अग्रज्यूहरू पर्खाइमा हुनुहुन्छ। म धेरै गन्थन मन्थन नगरी आफ्नो छोटो परिचय राखेर कवितातर्फ लागे। गुरु अनुमति दिनु होला है त। मेरो नाम दलबहादुर साई हुम्ला कर्णाली, अहिले चाहिँ प्रवासबाट हजुरसँग यो गुनगुनाउने सौभाग्य प्राप्त गरेको छु र मैले कविता नै लिएर आएको छु। यो कविता सायद पहिला अनु दिदीले पनि गुनगुनाउनु भयो जस्तो लागिरहेछ, आज म पनि फेरि गुनगुनाउने अनुमति चाहे। र आफै रहन्छौ कहाँ सादुल बिक्री छन्दमा छ। हाम्रो सुन्दर सभ्य भव्य धरणी बेचेर खायौ सबै, तिम्रो भ्रष्ट विचारमा बदलियो सुन्छौं र देख्छौं सबै। पुर्खाको सब थोक बेचिन गयो, के हुने हो यहाँ, आफ्नो भूमि दिने समर्थन गरी आफै रहन्छौ कहाँ, आफ्नो भूमि दिने समर्थन गरी आफै रहन्छौ कहाँ। स्वार्थी छन् दुनिया सबै भुवनका, जान्दै र सुन्दै पनि सारा धर्म र कर्म मेटिन गए, आए लुटेरा बनी।
आफ्नो पदमा बसेर पनि त्यो मौका उठायौ महा आफ्नो भूमि दिने समर्थन गरी आफै रहन्छौ कहाँ आफ्नो भूमि दिने समर्थन गरी आफै रहन्छौ कहाँ आए नाग बनेर डस्न जनता धेरै कमाएपछि यो कस्तो गणतन्त्र हो भन तिमी धेरै कमायौ बसी केलाएर सबै छिटो र छरितो हामी सुधारौं त्यहाँ आफ्नो भूमि दिने समर्थन गरी आफै रहन्छौ कहाँ आफ्नो भूमि दिने समर्थन गरी आफै रहन्छौ कहाँ आफ्नाको मति छैन आज गतिलो आगो भई के गरू एक्लै बस्नु परे तयार छु सधैँ यो देख्नु भन्दा बरु लौ वस्त्र तथापि लायौ वस्त्र तथापि लाज नछुपी तिम्रो दुरुस्तै जहाँ आफ्नो भूमि दिने समर्थन गरी आफै रहन्छौ कहाँ आफ्नो भूमि दिने समर्थन गरी आफै रहन्छौ कहाँ म कविताको अन्तिम पद्यमा छु मौकाले सपना सजाउन गयौ ठिक्कै र ठिक्कै गर ठगने काम गरे समस्त जनता बन्छन् यहाँ दुश्मन लड्दै ज्यान दिएर देश जननी जोगाउने छन् यहाँ आफ्नो भूमि दिने समर्थन गरी आफै रहन्छौ कहाँ आफ्नो भूमि दिने समर्थन गरी आफै रहन्छौ कहाँ एकदमै हृदयदेखि आभार व्यक्त गरे सान्दर्भिक यति राजनीति र राजनेताहरूलाई एउटा उठान गरेका यी शब्दहरू सर धेरै उत्कृष्ट कविता वाचन गर्नुभयो सर र यहाँको मिठो आवाज र मिठो यहाँको वाचन र यहाँका मिठा मिठा शब्दहरू आएका छन् यहाँका कविताप्रति र दुई शब्द कविता यहाँका मिठा मिठा शब्दहरूप्रति र हाम्रो कार्यक्रमप्रति दुई शब्द राख्दै हामी यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ एकदमै सर्वप्रथम त हजुरले यो गुनगुनाउने सौभाग्य प्राप्त गर्नुभयो एकदमै हृदयदेखि आभार व्यक्त गरे ढिलै भए पनि र सम्पूर्ण एकदमै अग्रज गुरुवरको पनि उपस्थिति देखेको छु खेम खनाल गुरुको उपस्थिति देखेको छु काहीँ छन्दभङ्ग भएका छन् काहीँ शब्दहरूमा केही ऊ आएको छ कुनै गडबडी आएको छ भने फेरि अब दीपक दाजुले भने जस्तै नुन अचार थपिदिनु होला भन्न चाहन्छु र हजुरहरूका मिठा प्रतिक्रिया नै हामीहरूको एउटा हिम्मतका खुट्किला हुन् एउटा युवा पुस्ताका युवा पिँढीका अगाडि बढ्ने पाटो हुन् र यिनी पाटोहरूलाई म एकदमै आत्मसम्मान व्यक्त गर्दै अहिले म पर्दा पछाडि रहेर भरपुर साथ दिनेछु भन्ने बाचाका साथ अहिले ओझेलिन चाहन्छु शुभरात्रि शुभ पल शुभ साहित्य धन्यवाद सर यहाँको पनि शुभ रहोस् पल शुभरात्रि भन्दै हामी यहाँबाट छुट्टिने अनुमति चाहन्छौँ र छुट्टिन्छौँ दलशाही ठकुरीज्यू उपस्थित हुनुभएको थियो आफ्नो मिठो एउटा सान्दर्भिक र एउटा यहाँका हाम्रा राजनेताहरूप्रति र हाम्रा नेताहरूप्रति र गणतन्त्रप्रति उठाएका शब्दहरू उत्कृष्ट वाचन गरेर जानुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँको यस्तै यस्तै मिठो कविता एकदम मार्मिक कविता ल्याएर पक्कै पनि उपस्थित हुनुहुनेछ भन्ने पुनः अपेक्षा गरेका छौँ र आगामी दिनहरूमा पनि ख्याम खनाल सरलाई म त्यसपछि ख्याम खनाल सरलाई मलाई जोड्न मिलिरहेको छैन शान्तिज्यूलाई
मैले जोड्ने प्रयास पनि गरेको थिएँ। शान्तिज्यू, तपाईँलाई जोड्ने मलाई यहाँ कुनै अप्सन देखाएको छैन। तपाईँले रिक्वेस्ट गरिदिनु होला भन्ने पुनः अनुरोध पनि गर्दछु। अहिले भने दीपक मुडभरी दाजुलाई म कार्यक्रममा जोड्न गइरहेको छु। उहाँ उपस्थित हुनुहुनेछ दाजु भन्ने पुनः अपेक्षा गरेको छु र उपस्थित पनि भइसक्नु भएको छ। उहाँलाई हार्दिक हार्दिक नमन र मेरो तर्फबाट र हार्दिक स्वागत गरे दाजु। सर्वप्रथम त मैले माफी चाहे सम्पूर्ण आजका यहाँ उपस्थित सर्जक, प्रस्तोता र स्रष्टा द्रष्टा सम्पूर्णसँग मैले माफी चाहे। ताते खाउँ जल्दी मरौँ भएछ मेरो। म भर्खर गफ गर्दै थिएँ कसैसँग मेसेन्जरमा, गफ सकियो, एहे अनलाइनमा त छ कि छैन बाँकी भनेर हेरेको, सुरेश भाइलाई देखेर जोडिहाल्नु मन लाग्यो र आभार व्यक्त गर्छु। दाजुलाई नजोडेर पनि कहाँ कार्यक्रम खतम हुँदो त? म पनि नेपालतिर गफ गर्दै थिएँ, केही स्वार्थका कुराहरू हुन्छन् ती पनि गर्नुपर्छ यहाँ। ओके, म दीपक मुडभरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। सम्पूर्ण अग्रज गुरुहरूलाई नमन गर्दछु, साथीभाइलाई नमन, भाइ बहिनीलाई नमन। बिहान उठेर आज अलि व्यस्त भएको कारणले नरिसाउनु होला। सुरेश, म एउटा कविता सुनाउँछु आज। हिजो पनि रहर थियो, अनु बहिनी आउँदाखेरि, अस्ति पनि अनि अनु बहिनी आउँदाखेरि खोइ के हुन्छ। हिजो आज अलिकति मै बेफुर्सती, अलिकति के भयो जस्तो। आउँछु, जोडिन्छु, सुन्छु, तर सुनाउने तारतम्य अलि मिलिराखेको छैन। आज मिल्यो, नमन गरे। मेरो कविताको शीर्षक छ जानिफकारहरूलाई। यो कविता मैले कथम कदाचित छैन, यो कविता अस्ति आइतबार विश्व काव्य यात्रा 8मा अमेरिकाको सङ्गतमा सुनाएको थिएँ, स्पन्दन विनोदको प्रोग्राम अनलाइनमा, र आज यहाँ सुनाउन चाहे। आज भोलि कुन्नी के भएको छ, आज भोलि कुन्नी के भएको छ, मनमा एउटा तुस रहेको छ। रुन्छ देश, रुन्छ रोइरहेछ नेताहरूलाई देखेर। देश रुन्छ रोइरहेछ नेताहरूलाई देखेर। विदेशमा छु रोइरहेछु देशलाई सम्झेर। विदेशमा छु रोइरहेछु म पनि देशलाई सम्झेर। देश रुन्छ रोइरहेछ नेताहरूलाई देखेर। जे जस्तो भए नि कसैले भन्छन् कोही विदेशमै छन्। सकारात्मक हुनुपर्छ रे। विदेशमा छस् नाटक नदेखा। जे जस्तो भए नि आँखा चिम्लिनुपर्छ रे। आँखा चिम्लिनुपर्छ रे। लाग्छ गलत भन्छन् अरूले जेसुकै सोचुन् मलाई त गलत लाग्छ। तपाईलाई कस्तो लाग्छ? र त आँखा चिसिएका छन् के विदेशमा देश
दुख्दैन र? के विदेशमा देश दुख्दैन र? छामेर हेर्न र सोच्न सक्नुपर्छ। छामेर हेर्न र सोच्न सक्नुपर्छ। विदेशमा पनि देश दुख्छ। म रुनु र सगरमाथा पग्लिनुमा कुनै सामञ्जस्यता पक्कै पनि छैन। म रुनु र सगरमाथा पग्लिनुमा कुनै सामञ्जस्यता पक्कै पनि छैन। मनमा एक तमासको डढेलो लागेको छ। सुक्छ कि आँसु कतै डढेलो र आगलागीबाटै। देश पोल्न त चिता सजिएको छ। देश पोल्न त चिता सजिएको छ। भगमगदूर प्रयास पनि हुँदैछ हुर्मतीहरूको। यी हुर्मतीहरूको रक्तिम वस्त्र सजाएर चितामा देश पोल्न त चिता सजिएको छ। अनि खहरे पनि बौलाएको छ। नीचताको प्रमाण पखाल्न लक्षित त्यही चिता छ। बाँकी आफै अर्थ्याउनुस् र बुझ्नुहोस्। नरिसाइकन जाने कारहरूले के विदेशमा देश दुख्दैन र? के विदेशमा देश दुख्दैन र? विदेशमा देश दुख्दैन र। क्या मार्मिक दाजु, क्या मार्मिक, क्या उत्कृष्ट आज कविता वाचन गर्नुभयो यहाँले। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति अन्तिमसम्म पनि उपस्थित भएर यति मिठो, यति मार्मिक कविता, यति त्यसप्रति कविता वाचन गर्नुभयो। धेरै धेरै धन्यवाद छ दाजु। र यहाँ मिठा यहाँका कविताप्रति, यहाँको मिठो आवाज, यहाँको मिठो वाचनप्रति मिठा शब्दहरू आएका छन्। ती 2-4 शब्दलाई र हाम्रो कार्यक्रमलाई 2-4 शब्द राख्दै यहाँबाट छुट्टिने अनुमति चाहन्छु। जोडी दिएकोमा सुरेश भाइलाई हार्दिक आभार गर्दछु। म सुरुदेखि आदत थिइनँ, किनकि मेरो मोबाइलको मेसेन्जरमा 55 मिनेट लामो गफ गरेर सकेपछि यसो हेर्दाखेरिमा सुरेश भाइलाई देखेर आएको जोडिनलाई मात्रै हो। जोडिन पाएकोमा मैले आफैलाई सौभाग्यशाली ठानेको छु र स्पन्दन परिवारलाई आभार व्यक्त गर्दछु। सुरेश भाइलाई आभार व्यक्त गर्दछु। कविता सुनेर मनन गरिदिनु हुने, सम्पूर्ण प्रतिक्रिया दिनुहुने, चाहे जस्तो होस्, म प्रतिक्रियाको अपेक्षा नै गर्दछु। के विदेशमा देश दुख्दैन र? कसैले भने सकारात्मक हुनुपर्छ रे, आँखा चिम्लिनु पर्छ रे, यसरी भन्न हुँदैन रे, खोइ थाहा छैन, मैले त भने। र यहाँहरूले के भन्नुहुनेछ प्रतिक्रिया मार्फत भन्नु होला भन्दै बिदा हुन्छु। पुनः आभार व्यक्त गर्दछु स्पन्दन परिवार र सुरेश भाइलाई जोडिन पाएकोमा, सुनाउन पाएकोमा। धन्यवाद दाजु। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ र यसरी उत्कृष्ट कविताहरू हामीले सुन्न पाउने पक्कै पनि अवसर प्राप्त रहनेछ भन्दै अहिले भने हामी यहाँबाट छुट्टिन्छौँ। यहाँको शुभ पल शुभ दिन भन्दै कार्यक्रमबाट छुट्टिन्छौँ, बिदा हुन्छौँ। जय साहित्य, जय स्पन्दन। दीपक मुडवरीज्यू अमेरिकाको मेरील्यान्डबाट उपस्थित भएर उत्कृष्ट एउटा कविता वाचन गरेर जानुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि यस्तै उपस्थित रहोस् र यसरी नै मिठो कविता वाचन गर्ने र हामीले सुन्न पाउने अवसर प्राप्त होस् भन्दै अहिले भने यहाँको यति
उत्कृष्ट कविता लेख्ने कलम यहाँको निरन्तर चलिरहोस् र यसरी नै उहाँको साहित्यले सगरमाथा छुमोस् भन्दै अहिले भने म यहाँबाट अगाडि बढ्न चाहन्छु र अहिले म विदुर अधिकारीज्यूलाई लिन्छु। त्यसपछि म कार्यक्रमको अन्त्य र कार्यक्रम यही अन्तिम चलाउनेछु। अहिले भने विदुर अधिकारीज्यूलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमन र कार्यक्रममा हार्दिक स्वागत गरेको। हजुर हार्दिक धन्यवाद छ यहाँलाई जोड दिनु भएकोमा। सायद यो मेरो यो मञ्चमा पहिलो लाइभ कार्यक्रम होला र यो चैते दशैंको उपलक्ष्यमा सम्पूर्णलाई शुभकामना र नयाँ वर्षको पनि शुभकामना दिँदै म आफ्नो एउटा रचना यहाँ प्रस्तुत गर्न गइरहेको छु। शीर्षक छ गरिबका पूर्जा बनी आउनु, नयाँ वर्षलाई आह्वान गरेको छु। छन्द शार्दूल विकृत। कविता यसरी सुरु हुन्छ। कोरोना भयबाट मुक्त रहने सञ्जीवनी ल्याउनु, आऊ है नव वर्ष चिन्तन मिठो सद्भाव वर्षाउनु। भत्किएका घरका दला नसिकुवा छाना बनी आउनु, नाङ्गा छन् जनता यसै मुलुकमा नाना बनी आउनु। आऊ हे नव वर्ष उर्वर बनी बाझा सबै खेतमा, छाऊ है नव वर्ष छौर बछरी चम्क्योस् नयाँ चेतना। हुर्केका फल फूल बोट सबमा दाना बनी आउनु, भोकै छन् जनता यसै मुलुकमा खाना बनी आउनु। झुपुरो त्यो घरको धुरी चचुहिने छानो लिआउनु, मौरी झैं अब बन्नु पर्छ जनता रानो लिआउनु। आऊ हे नव वर्ष चिन्तन मिठो ऊर्जा भरि ल्याउनु, जग्गाहीन समस्त ती गरिबका पूर्जा बनी आउनु। जग्गाहीन समस्त ती गरिबका पूर्जा बनी आउनु। सानो स्वर्ग धारा सिँगार्नु छ यहाँ माली बनी आउनु, गिद्धे दृष्टि लगाउने उपरमा काली बनी आउनु। हे प्यारो नव वर्ष सभ्य रीतले सत्प्रेम वर्षाउनु, प्यासा छन् ममता बिना जनहरू माया बनी छाउनु। नेपालीपनको अपार महिमा गाथा लिआउनु, आफ्नो संस्कृतिको उजागर गरी सत्कर्म सम्झाउनु। साँचो होस् नव वर्ष झुट सबती पर्नेछ पन्छाउनु, हे प्यारो नव वर्ष शिक्षक बनी सन्देश घन्काउनु। हे प्यारो नव वर्ष शिक्षक बनी सन्देश घन्काउनु। धन्यवाद। जय छन्द साहित्य। धेरै धेरै धन्यवाद गुरु। यति मिठो कविता बोकेर आज कार्यक्रममा उपस्थित भयो। हजुरको अन्तिममा पनि हामी हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछौँ गुरु। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहोस्। यसरी नै आगामी दिनहरूमा पनि हामीले यति मिठो मिठो यहाँका सृजना, यहाँका रचना, यहाँका कविता सुन्न पाउने पक्कै पनि अवसर प्राप्त हुनेछ भन्दै अहिले यहाँ मिठा मिठा शब्दहरू आएका छन्। हजुरको मिठो आवाजप्रति, मिठो वाचनप्रति, मिठो रचनाप्रति दुई शब्द राख्दै यहाँबाट हामी छुट्टिने अनुमति चाहन्छौँ। धन्यवाद हजुरलाई। र यहाँ मिठा मिठा कमेन्ट गर्नुहुने सम्पूर्ण सर्जकहरूलाई हार्दिक धन्यवाद दिँदै आज यहीँबाट ओझेल हुन चाहन्छु। जय शुभरात्रि।
शुभरात्रि, शुभ पल सर यहाँको पनि। धन्यवाद। विदुर अधिकारीज्यू उपस्थित हुनुभयो, उपस्थित भएर आफ्नो मिठो सृजना, मिठो आवाजमा वाचन गरेर उहाँ विदा भइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि उहाँको उपस्थित यसरी नै रहोस् र हाम्रो कार्यक्रममा यहाँका मिठा आवाजहरू, मिठो वाचन र मिठो सृजना पक्कै पनि आगामी दिनहरूमा पनि हामीले सुन्न पाउनेछौँ भन्ने अपेक्षा गरेका छौँ गुरु। अहिले भने धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनहरूमा पनि यहाँको उपस्थित रहनेछ भन्ने पूर्ण अपेक्षाको साथै अहिले भने यहाँ म कार्यक्रममा मलाई केही रचनाहरू थिए र त्यो समयमा मैले वाचन गर्न असमर्थ भएको कारणले र मैले हेरिरहेको थिएँ र मलाई कुनै देखाएको छैन र पुनः पनि यहाँका रचनाहरू यहाँ हुनुहुन्छ भने पुनः पनि यहाँले राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु र कार्यक्रममा अन्तिम चरणमा म कार्यक्रमको अन्तिम चरणमा आइपुगेको छु। लोचन भट्टराईज्यू उपस्थित हुनुभएको छ। नमस्कार सम्पूर्ण साहित्य मनहरूमा भन्दै हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम स्पन्दबाट सूचना राख्नु भएको छ। सूचनालाई मैले हेर्ने प्रयास गरिरहेको छु। भोलि साँझ 7 बजे कार्यक्रम स्पन्दनका प्रमुख सल्लाहकार अमर खड्का कार्यक्रम स्पन्दन लाइभ लिएर आउनेछ। हार्दिक निमन्त्रणा भन्नुभएको छ। उहाँको उपस्थितिमा हामी सबै जम्मा भएर कार्यक्रमलाई भव्य र सफल बनाउनेछौँ भन्ने पुनः अपेक्षा गरेका छौँ र यसै गरी सम्पूर्णलाई आज कार्यक्रममा साथ दिएर र कार्यक्रमलाई दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आइपी सापकोटाज्यूको पनि मैले गजल देखिरहेको थिएँ र आइपी सापकोटाज्यू उहाँ सुन्दै हुनुहुन्छ भने पुनः उहाँको गजल आओस् भन्ने पुनः अपेक्षा गर्दै म कार्यक्रमको अन्तिम चरणमा आइपुगेको छु र मैले रचना आएका कुनै रचनाहरू छुटाएँ भने र यहाँ प्राविधिकले साथ नदिएर मैले देखेन भने र माफी चाहन्छु र आगामी दिनहरूमा यहाँका रचनाहरू म बोकेर पक्कै पनि आउनेछु भन्ने अपेक्षा बाचा गर्दै र अहिले पनि कार्यक्रमको यही अन्तिम विसर्जन गर्न चाहन्छु। कार्यक्रमलाई राख्न चाहन्छु। दुर्गा छेत्रीज्यू उपस्थित हुनुभयो। अन्तिम चरणमा पनि नमस्कार सम्पूर्णमा भन्नुभएको छ। मेरो तर्फबाट पनि यहाँलाई धेरै धेरै हार्दिक नमस्कार भन्न चाहे र हार्दिक स्वागत गर्न चाहे कार्यक्रममा र समयले साथ नदिएको कारण र केही समयमा हामीले कसैलाई जोड्न नसकेको कारण र केही समयमा हामीले यहाँका रचनाहरू देख्न नसकेको कारण र यहाँका रचनाहरू यहाँको जोड्न असमर्थ भएका कारणले हामी प्राविधिकको कारणले हामी यसको लागि पनि क्षमा प्राप्ति गर्न चाहन्छौँ र आगामी दिनहरूमा यहाँका रचना यहाँको जोड्न नसक्ने प्राविधिकले गरेकोमा आज हामी आगामी दिनहरूमा यहाँलाई पहिलो मान्यता गर्दै र अहिले पनि यहाँ कार्यक्रम अन्तिम गर्छु। जय साहित्य, जय स्पन्दन भन्दै कार्यक्रम यहाँबाट छुट्टिन चाहन्छु। धन्यवाद। शुभरात्रि।